आदिवासी को भूमि में सैनिक बंद नगर घर घर में बंदूक तेसाएर बाहर निस्किन दी रखना कि यही हो विकास। आज त्यहाँ को जनता सुरक्षित छैन, त्यहाँ को दीदी बहनी सुरक्षित छैन, त्यहाँ को महिला सुरक्षित छैन, यसको जिम्मा कसले लिन्छ? यो राज्य सत्ताले लिनु पर्छ। खबरदार, यदि जनताको सुनिश्चित अधिकार र जनताले शान्तिपूर्ण ढंगले बाँच्न पाउने अधिकारको जिम्मा लिन सक्दैन भने यो सरकारले तुरन्त राजीनामा दिनुपर्छ। विकासको नाममा मान्छे मान्न पाइदैन। तिमीलाई मान्छे जस्तै नलाग्ने त्यो मान्छे म आज तिमी सँगै पुरानो हिसाब किताब मिलाउन फर्किएको छु हजारौं हजार माइलको यात्राबाट। ख्याल रहोस्, रावणको पनि तीन तहमा सेनाहरू थिए, तर मर्ने बेला उसलाई कसैले साथ दिएको थिएन। त्यो दिन आउँछ, एक दिन अवश्य आउँछ, हामी त्यो दिन ल्याएरै छाड्छौँ, हामी त्यो दिनको पर्खाइमा छौँ। बुझिराख तिमीहरूले, हे राज्यधारीहरू, हे हाम्रा रगत चुस्ने जुगा जस्तै चुसकहरू हो, यसको अर्थ अन्यायपूर्ण छ। खाल्डामा जनताहरू पुरिन तयार भएका छन् आफ्नो माटो जोगाउनका निमित्त, तर काठमाडौँ बोल्दैन। हामीले बुझेका थियौँ माइतीगर मण्डलादेखि बानेश्वरसम्म मात्रै निषेधाज्ञा हो कि भन्ने बुझेका थियौँ, तर बोजेनीका जनतालाई आज काठमाडौँका सडकहरूमा लगाइएको निषेधाज्ञा खारेज गरियोस्। बेलुकी भोको मान्छेलाई नै उनेर कर्पोरेट बिल्डिङको अघि उभिन्छ। यदि सोझा साझा मान्छे छौँ, अलिकति पैसा दिउँ, अलिकति फकाऊ, काम भइहाल्छ भन्दै यदि सरकारले सोच्छ भने त्यो एकदमै गलत धारणा हो। उहाँहरू एक्लै हुनुहुन्न, उहाँहरूसँग सचेत नागरिकहरू उहाँहरूको साथमा छौँ, नागरिक आन्दोलन उहाँहरूको साथमा छ। जबसम्म उहाँहरू लडिरहनुहुन्छ, हामीहरू उहाँहरूको सहयोग गरिरहन्छ। आज यसरी दुई चारजना प्रहरी दाजुभाइहरूलाई प्रयोग गरेर हामीले रोक्न सक्ने छैनौँ। म अन्तिममा च्यालेन्ज गर्न चाहन्छु, चेतावनी दिन चाहन्छु। आज त छेक्यो, थोरै देखेर छेक्यो, रोक्यो, तर सधैँ सधैँ रोक्न सक्दैनौ, सधैँ सधैँ छेक्न सक्दैनौ। हामी यस्ता बारहरू छिचोल्दै अगाडि बढ्छौँ। निश्चित मान्छेहरूको फाइदाको लागि जलविद्युत आयोजना गरेर गोजीमा बोक्ने चाहिँ माफियाहरूले दिनानुदिन चाहिँ त्यो भूगोलबाट, त्यो उनीहरूको आफ्नो भूमिबाट विस्थापित गरिरहेको छ। त्यसको एउटा निरन्तरताको रूपमा, त्यसको एउटा उदाहरणको रूपमा आज फेरि बोजेनीमै किन ल्याइयो त्यो चाहिँ सब स्टेसनको। 74-75 नै त्यहाँको जनता सङ्घर्षशील थिए, र तथापि हामीले 74-75 त्यहाँका स्थानीय र आदिवासी समुदायले जुन अप्पर तामाकोशी जलविद्युत परियोजना र त्यहाँ प्रस्तावित सब स्टेसन र हाई टेन्सनको लाइन विस्तार गर्ने परियोजना त्यहाँ लिएर गए, र त्यहाँ निश्चित रूपले यो एसियाली विकास ब्याङ्क एडिबीको आर्थिक सहयोग थियो, ऋण सहयोग थियो। त्यसैले आज हामीले यो कार्यक्रम मूलत यो एडिबीको कार्यालय अगाडि हामीले शान्तिपूर्ण रूपमा हाम्रो धरना बस्ने हाम्रो कार्ययोजना थियो। तथापि हामीलाई प्रहरी प्रशासनले यहाँ पनि यहाँ चाहिँ तपाईँको बलपूर्वक हामीलाई हाम्रो कार्यक्रमलाई निषेधित गर्ने उहाँले चेष्टा गरिरहनु भएको छ, र यो अत्यन्त दुःखद हो, यो अत्यन्त दुःखद हो। किनभने हामी त्यहाँका स्थानीय, त्यहाँका आदिवासीहरू आज 6 वर्षसम्म लगातार सङ्घर्षमा छौँ, र शान्तिपूर्ण ढङ्गले हामीले हाम्रो मागहरूलाई, त्यहाँको जनतालाई परेको अन्यायको विरुद्धमा, त्यहाँको जनताको समस्याको विरुद्धमा हामीले विभिन्न सम्बन्धित निकायहरूले हामीले ध्यान आकर्षण गराउने कामहरू गऱ्यौँ। तर यद्यपि त्यो हाम्रो माग, जनताको शान्तिपूर्ण ढङ्गले उठाएको मागलाई राज्यको सम्बन्धित निकायहरूले सुनवाई गर्ने चेष्टा गरेन, प्रयास गरेन, सुन्ने प्रयास समेत गरेन। तसर्थ यसका बावजुद आजभन्दा ठ्याक्कै लगभग तपाईँको 1 वर्ष अगाडि जनवरी 1, 2023 दिन यो अप्पर तामाकोशी जलविद्युत परियोजनाको आयोजनाले, विद्युत प्राधिकरणले ठुलो मात्रामा प्रहरी बल लगेर जबरजस्त त्यहाँ जुन काम गर्ने प्रयास गर्यो, त्यस दिनदेखि नै ठ्याक्कै आजभन्दा 1 वर्ष अगाडि जनवरी 1 नै त्यहाँका स्थानीय र त्यहाँका आदिवासीहरू प्रत्यक्ष रूपमा सङ्घर्ष गरिरहेको छन्। यो सङ्घर्षको दौरानमा 2 दर्जनभन्दा बढी हाम्रो त्यहाँका स्थानीय आदिवासीहरू, त्यहाँका स्थानीय समुदायहरू घाइते भएका छन्। कुनै निकै
गहिरो चोटपटक पनि लागेको छ र त्यति मात्र होइन दुई दर्जन भन्दा बढीलाई चाहिँ प्रहरीले पक्राउ गरेको अवस्था छ भनेपछि हामीले शान्तिपूर्ण ढंगले त्यहाँ राखेको आफ्नो मागलाई राज्यले सम्बोधन गर्नुको सट्टा प्रहरी बल प्रयोग गरेर जुन किसिमले एउटा विकासको नाममा जनतालाई दुःख दिने काम गरेको छ जनताको जुन गाउँको बीचमा सब स्टेसन प्रस्तावित गरेर त्यहाँको जनताले हामी स्वीकृत छैनौँ यसलाई तपाईँले स्थानान्तरण गरिदिनुहोस् भनेर जुन शान्तिपूर्वक ढङ्गले भनिरहँदाखेरि यो मागको सुनवाई नगरिएको कारणले आज हामी यहाँसम्म आइपुग्नु परेको छ। त्यसैले मलाई लाग्छ यो देशको आज हामी लोकतान्त्रिक राज्यमा छौँ गणतान्त्रिक राज्यमा छौँ जहाँ जनताबाट निर्वाचित राज्य सत्ता राज्य सरकार सञ्चालन गर्ने विधिको हामी उच्चतम अभ्यास गरिरहेको छौँ। हामीलाई थाहा छ यो देशमा लोकतान्त्रिक गणतन्त्र आएको पनि आज दशकौँ भइसकेको छ एक दशक भन्दा बढी भइसकेको छ हामीले तर आज यो जुन लोकतान्त्रिक राज्य पद्धतिभित्र एउटा जनतालाई समाहित गरेर विकासमा विकासको मोडेलमा र विकासमा जनताको अपनत्वसहित अगाडि बढ्नुपर्ने जुन आजको आवश्यकता थियो आज हामीले सुनिरहेका छौँ र भनिरहेका छौँ यो देश अब विकासतिर जानुपर्छ र आर्थिक समृद्धितिर जानुपर्छ। तर हामीलाई प्रश्न गर्न यहाँ जबरजस्त प्रश्न उठ्न हामीलाई जबरजस्त ढङ्गले प्रश्न उठाउनको लागि हामीलाई बाध्य भएको छ कि आज यो लोकतान्त्रिक राज्यले गरेको विकास चाहिँ विकास भनेको चाहिँ जनतालाई नै मासिने विकास हो त जनताको इच्छा विपरीतै गरिने विकास हो त जनताको आफ्नो निजी सम्पत्ति जनताको आफ्नो चाहिँ हक अधिकार र जनताको मानव अधिकारलाई नै चाहिँ माथि नै बुद बजारेर गर्ने विकास नै आजको समृद्धिको आवश्यकता हो त यो गम्भीर प्रश्न आज देशैभरि यो प्रश्न उठेको छ कि यो राज्य सत्ता कि यो नेपाली जनताको हितमा छ र यसले नेपाली जनताको हितमा काम गरिरहेको छ यो गम्भीर प्रश्न उठिरहेको छ। आज जता हेर्नुहोस् विकासको नाममा जनताले उठिबास गरिरहेको छ विकासको नाममा जनता जबरजस्त विस्थापित गरिरहेको छ भने त्यो विकास कसको लागि गर्दैछ सरकार यो विकास कसको लागि गर्दैछ जहाँ जनता पीडित हुनुपर्छ जहाँ जनता मारिनुपर्छ हेपिनुपर्छ थिचिनुपर्छ जनता आज प्रहरी आतंकको घेराभित्र बसिनुपर्छ। आज बोजिनीमा हेर्नुहोस् त्यहाँ अघोषित सङ्कट काल लागू गरेको छ त्यहाँ सशस्त्र प्रहरी बलले घर घरमा बन्दुक त्यसाएर बाहिर निस्किन दिइरहेको छैन कि यही हो विकास। आज त्यहाँको जनता सुरक्षित छैन त्यहाँको दिदीबहिनी सुरक्षित छैन त्यहाँको महिलाहरू सुरक्षित छैन यसको जिम्मा कसले लिन्छ यो राज्य सत्ताले लिनुपर्छ। खबरदार यदि जनताको सुनिश्चित अधिकार र जनताले शान्तिपूर्ण ढङ्गले बाँच्न पाउने अधिकारको जिम्मा लिन सक्दैन भने यो सरकारले तुरन्त राजीनामा दिनुपर्छ र जनताबाट निर्वाचित यदि यो राज्य हो भने जनताबाट निर्देशित र जनता सार्वम सत्ता यदि हो भने तपाईँहरूको भाषणमा मात्रै हो कि व्यवहारमा हो आज यो देखिने दिन आएको छ र छुट्याउने दिन आएको छ। त्यसैले गर्दा सरकारलाई म के भन्न चाहन्छु र सम्बन्धित निकायले के गर्न चाहन्छु भने आज बोजिनीको कुनै पनि जनता ले जुन असुरक्षित महसुस गरेको छ जनता आज पीडित महसुस गरिरहेको छ जनताले आज घरबाट बाहिर निस्कन सक्ने परिस्थिति राज्यले बनिरहेको छैन र बनाइरहेको छैन र यसमा र खबरदार छ यो राज्यले कि त्यहाँको जनताले अब कठोरभन्दा कठोर सङ्घर्ष गर्नको लागि बाटो नबनाइयोस् र यो पनि म खबरदार गर्न चाहन्छु। समस्या छ आज वित्तीय शोषणको एउटा दुष्चक्र देशमा चलिराखेको छ सबै क्षेत्रबाट किसान र मजदुरहरूलाई शोषण गर्ने उनीहरूका ऐतिहासिक थाक थलोबाट उनीहरूलाई विस्थापित गर्ने र राज्यको मूलधारबाट विस्थापित गर्ने जुन एउटा चक्र चलेको छ यो किसान विरोधी राज्य हो यो मजदुर विरोधी राज्य हो यो आदिवासी विरोधी राज्य हो यो महिला विरोधी राज्य हो यो दलित विरोधी राज्य हो यो राज्यको यो सत्ताको विकल्पका बारेमा पनि हामी नसोच्ने हो भने टुक्रा टुक्रा भएर आन्दोलित मात्रै हुने हो भने हामी विजय हुनेवाला छैनौँ। आज बोजेनीका जनताले सबैभन्दा धेरै कुरा यो बुझेका छन्। हिजो अस्ति तस्विरहरू बाहिर आएका थिए त्यहाँ खाल्डामा जनताहरू पुरिन तयार भएका छन् आफ्नो माटो जोगाउनका निमित्त तर काठमाडौँ बोल्दैन। हामीले बुझेका थियौँ माइतीगर मण्डलादेखि बानेश्वरसम्म मात्रै निषेधाज्ञा हो कि भन्ने बुझेका थियौँ तर गोजेनीका जनतालाई
आज काठमाडौं का सड़क में लगाइएको निषेधाज्ञा खारेज गरियोस्। गोजेनी का जनता को ऐतिहासिक थातथलो को रक्षा का निमित्त सब मानव अधिकार संग संबंधित अंतरराष्ट्रीय संस्थाहरूले गरेका जुन सब खाल प्रतिबद्धता ती प्रतिबद्धता को पालना गरियोस्। हामी लामो समयदेखि वित्तीय शोषण र उत्पीडनका विरुद्ध लडिराखेका छौं र त्यो लडाईको क्रममा म बजेनीका जनतालाई पहिले रिपोर्टर्स क्लबको एउटा कार्यक्रममा पनि भनेको थिएँ 29,000 जनता संगठित भएर एकचोटि काठमाडौँ फेरि घेर्न आउन पर्यो। बजेनीका जनताहरूले हामीले पहिले त्यहाँ गएर भनेका थियौँ एमसिसी परियोजनाले जुन ढङ्गले त्यहाँनिर लुकेर यो राज्यका साम्राज्यवादी दलालहरू त्यहाँका जनताको ऐतिहासिक थातथलो रगत र पसिना मिसाइएको ऐतिहासिक थात थलो जुन खोज्न खोजिराखेका छन् त्यसका लागि यो देशका देशभक्त राष्ट्रभक्त सबै नागरिक प्रेमी सबै सबै त्यहाँको रक्षाका निमित्त लाग्न पर्छ। हाम्रो सङ्घर्ष समिति हामी निरन्तर तपाईँहरूको लडाइँमा हामी साथ दिने सहयोगदा भएर तपाईँहरूको अगाडि उभिने प्रतिबद्धता बोजेनीमा भइरहेको एउटा अन्याय त्यहाँका जनता त्यहाँका महिला दिदीबहिनीहरू जसले आज रबरको जसले एउटा चप्पलको खाली खुट्टाको साथ चाहिँ यो देशमा मागिरहेका छन् तर उनीहरूलाई नदेख्ने उहाँहरूकै ट्याक्स तिरेर आफूले गाडी चढेर एसीमा चाहिँ 5 तारे होटलमा बसेर लन्च डिनर गर्ने नेताहरूलाई यो च्यालेन्ज उहाँहरूले गरिराख्नु भएको छ। त्यसलाई प्रदेश नम्बर 1 का हामी आम तमाम आदिवासीहरू मात्रै नभएर प्रदेशवासी जो न्यायको पक्षमा छौँ यहाँहरू तपाईँहरूको साथमा छौँ म यो कुरा म जाहेर गर्नको लागि यहाँ चाहिँ उपस्थित भएको छु। आज एउटा विडम्बना के छ भने हिजो यहाँको खोला नाला यही आदिवासीहरूले संरक्षण गरे यहाँको जङ्गल त्यही आदिवासीहरूले संरक्षण गरे यस्तै महिला आदिवासी जसले हिजो यो काठमाडौँमा शासन गर्ने राणाहरू चढ्ने गाडी यही तामाङ समुदायका धोती लगाएका तामाङहरूले गाडी बोकेर ल्याएर त्यो गाडीमा हिँडाउनको लागि हिम्मत गरे तिनै तामाङहरूलाई अन्याय आजका शासकहरूले गरिरहेका छन् यसको हामी घोर भत्सना गर्न चाहन्छौँ। त्यतिखेर एउटा नागरिकले लाउन पाउने लुगासम्म लाएका पा देखिँदैन हामी आजभोलि विभिन्न पुरानो भिडियो र फोटोहरूमा देख्न पाउँछौँ जसले यहाँको शासक बोक्ने गाडी बोकेर ल्यायो तर आज उनीहरूकै भूगोललाई खोज्ने हिम्मत आजका शासकहरूले चाहिँ गरिरहेका छन्। यस्तो अन्यायको हामी आजीवन हामी मरुन्जेल जुन दिनसम्म हामी यो भूमिमा पसेर जाँदैनौँ पुनः त्यो बेलासम्म हामी यो नेपाल भर गरिरहन्छौँ। यो केवल बोजेनीमा मात्र भइरहेको छैन यसको निरन्तरता हिजो यो देशमा सप्तकोशी भनेर जहाँ कोशीको कुरा गर्ने हो भने त्यहाँ लामो अरुण कोशीको कुरा आउँछ त्यहाँ चाहिँ के अरे सुन कोशीको कुरा आउँछ तामा कोशीको त्यो कोशीको किनार किनारमा बसेर वारीको मान्छे पारी तराउने पारीको मान्छे वारी तराएर त्यहाँको चाहिँ वातावरण संरक्षण गर्दै बस्ने माझीहरूलाई आज निश्चित मान्छेहरूको फाइदाको लागि जलविद्युत आयोजना गरेर गोजीमा बोक्ने चाहिँ माफियाहरूले दिनानुदिन चाहिँ त्यो भूगोलबाट त्यो उनीहरूको आफ्नो भूमिबाट विस्थापित गरिरहेको छ। त्यसको एउटा निरन्तरताको रूपमा त्यसको एउटा उदाहरणको रूपमा आज फेरि बोजेनीमै किन ल्याइयो त्यो चाहिँ सब स्टेसनको यसको अर्थ महत्त्वपूर्ण छ यसको अर्थ अन्यायपूर्ण छ। मैले थाहा पाउँदा तथ्यगत र तथ्याङ्कगत हिसाबले हेर्दाखेरि त्यो परियोजना जुन ठाउँमा पहिले प्रस्तावित गरिएको थियो त्यो समुदाय शासक जातिहरूको समुदाय त्यहाँ बसोबास छ त्यसैले शासक जाति र वर्गको समुदायलाई संरक्षण गर्नको लागि अनि यहाँका त्यही ठाउँलाई संरक्षण गर्ने आदिवासीहरूलाई विस्थापित गर्ने सुनियोजित कुसम्बन्ध के अरे षड्यन्त्रका साथ अहिलेका शासक जो प्रचण्डजी हिजो म यहाँ तामसालिङ ल्याउँछु भनेर यस्तै तामसालिङको भूमिलाई संरक्षण गर्छु भनेर यहाँका तामाङहरूलाई मर्न र यार्नको लागि बन्दुक बोकाएर हिँड्नुभयो उहाँले त्यो चाहिँ आज एडिपीसँग मिलेर
कुनै पनि एउटा भूमाफिया र जलमाफियाहरुसँग मिलेर त्यो काम गर्नु भएको छ भने यो घोर चाहिँ अन्यायको काम हो, यसलाई तुरन्त रोकिनु पर्दछ। हामी यो आन्दोलनमा हामी पनि त्यहाँ लड्नको लागि आउँछौँ, तपाईहरुको साथमा छौँ, म यो प्रतिबद्धता जाहिर गर्दछु। यसको लागि हामी अहिले हाम्रो लिम्बुवानको भूमिमा कसरी लडिरहेका छौँ म एउटा उदाहरण दिन चाहन्छु। अहिले कोशी नाम खारेजी जुन प्रदेशको छ लुम्बिनीमा सकेन, त्यहाँका आदिवासीहरूले तामसालिङमा सकेनन्, यहाँ बागमती भनेर राख्यो, नेवामा सकेनन् यहाँ राख्यो, अनि गण्डकीमा त्यहाँ भनेर राख्यो जबरजस्त त्यहाँको मगरा र तमुवानको इतिहास मेचेर। तर हामी हाम्रो त्यहाँको भूगोलको इतिहास छ, लिम्बुवानको इतिहास, त्यहाँको किराँतको इतिहास, त्यहाँको के अरे शेर्पालुङ लगायतका पहिचानलाई स्थापित नहुन्जेलसम्म कोशीलाई एक दुई तिन हामी स्वीकार्दैनौँ, त्यसलाई खारेज गरेर मात्र छोड्छौँ। त्यसको निरन्तर हामी युद्धमा छौँ, त्यो युद्धको हामी आज पनि त्यो ठाउँमा लडिरहेका छौँ। हामीलाई यसै गरी अहिले जसरी प्रहरी मित्रहरूले हामीलाई यहाँ एक प्रकारको अघोषित निषेधित गरेर घेराबन्दी लाउनु भएको छ, त्यसै गरी हामी पनि विराटनगरमा आन्दोलनमा जाँदा निषेधित क्षेत्र लगाएर हामीलाई घेराबन्दी गर्नुहुन्छ, समाउनुहुन्छ, थुन्नुहुन्छ। तर हामीले पनि त्यसै गरी अहिलेका 82 सांसदहरूलाई त्यो भूगोलमा प्रवेश गर्न निषेधित क्षेत्र घोषणा गरेका छौँ। तपाईँहरूले पनि यो त्यस्ता माफियाहरू र नेताहरू आउँदाखेरि निषेधित क्षेत्र घोषणा गर्नुहोस्, म यो अनुरोध गर्न चाहन्छु। हामीले निषेधित क्षेत्र घोषणा गरेका छौँ, त्यसै कारणले आज प्रदेश नम्बर 1 त्यो ऐतिहासिक भूगोलहरूमा त्यहाँका चाहिँ सांसदहरू जसले वंश गद्दार गरेर कोशीमा हस्ताक्षर गरे, जसले जनतालाई ढाँटेर गोत्रीय नाम, शासक जातिको गोत्रीय नाम, शासक जातिको उग्र जातीय नाम, अराष्ट्रिय नाम कोशीलाई चाहिँ असंवैधानिक र गैर कानुनी रूपमा पास गरेर ल्यायो, उनीहरूलाई हामीले अहिले गल्ली गल्ली, चोक चोक, बाटो बाटो र सार्वजनिक स्थलमा निषेधित गरेका छौँ। र त्यहाँका जनताले यो चाहिँ जुन दिनसम्म उनीहरू सचिँदैनन् त्यो दिनसम्म जारी राख्दछ। त्यसै गरी हामीले मुकुमलुङको म एउटा उदाहरण दिन चाहन्छु, ताप्लेजुङको एउटा पवित्र धार्मिक स्थल त्यो मुन्दुमी स्थल हो, त्यो मुकुमलुङ हो, त्यसलाई 150 वर्षदेखि यहाँका शासक जातिहरूको धार्मिक आस्थाको केन्द्र हो भन्ने जबरजस्त बनाएर पाथीबरा नामाकरण गरेर आज चाहिँ सांस्कृतिक र धार्मिक अतिक्रमण गरेको 150 वर्षदेखि निरन्तरता दियो, त्यसलाई हामीले पुनर्स्थापित गर्नको लागि अहिले मुकुमलुङ भनेर समग्र रूपमा स्थापित गर्न अगाडि गइरहेका छौँ। र त्यसमा त्यहाँ पनि हामी केवल कार जबरजस्त बनाउनको लागि चाहिँ अहिले के यहाँका चाहिँ अरे यहाँ चन्द्रगिरीको हामी सुन्दैछौँ, चन्द्रगिरीको केबल कारको मालिक अरे अहिले पुगेको त्यहाँ, हामीलाई को मालिक हो सरकार रहेन, त्यो मुकुमलुङ पवित्र मुन्दुमी स्थल हो, त्यहाँको विकास मुन्दुमी सिद्धान्त र फिलोसफी भन्दा बाहिर तरिकाले हुन सक्दैन, त्यसैले त्यहाँको केबल कारलाई पनि हामीले रोकेका छौँ, रोक्छौँ, हुन दिँदैनौँ, यस्ता खालको विकासलाई हामी हुन दिँदैनौँ, किन विकास विरोध गर्दैनौँ, तर त्यहाँको समुदायले स्वीकारेको विकास हुनुपर्दछ। यी महिला दिदी बहिनीहरूको खुट्टा हेर्नुहोस् एकचोटि, तपाईँहरूको 4 तारेर 1,50,000 चाहिँ गाडी के अरे गाडी चढाउने, अनि त्यो तपाईँको चाहिँ 20,000 जुत्ता लगाउने नेताहरूको खुट्टा र यहाँ हेर्नुहोस्, उहाँहरूको मार्का बुझ्नुहोस्, अनि उहाँहरूको भूगोल खोसेर तिमीहरू त आइसाराम गर्ने भने चाहिँ त्यो तपाईँहरूलाई विरोध नगर कसलाई गर्नु भन्नुहोस् त। त्यसैले गर्दा हामी विरोध गर्छौँ, तसर्थ जनताहरूको भूगोल खोसेर, जनताहरूको अधिकार खोसेर र जनताहरूलाई खान पाउने उनीहरूको चाहिँ पैतृक भूमि खोसेर यहाँ विकास गर्ने नामको परिकल्पना सधैँ जनताहरूले स्वीकार्न सक्दैन, उहाँहरूले स्वीकार्ने मोडेल लानुहोस्। त्यसको लागि एपिकको कुरा आएको छ, एपिक भनेको उहाँहरूले पाउने आफ्नो अधिकारका पूर्व सुसूचित मन्जुरी नामा पहिले लिनुपर्दछ, अनि त्यहाँ एडिबीले विकासको नाममा म संसारभर विकास गर्ने भनेर एडिबी अथवा एसियाभर विकास गर्ने भनेर एसियाली डेभलपमेन्टको विकासको नाम राख ब्याङ्कको नाम राख्ने, अनि उनीहरूले एसियाभरिका आदिवासीहरूमाथि अत्याचार गर्दै हिँड्ने, संसारभर अहिले एउटा के ट्रेन्ड चलेका छन् भने शासकहरूले तब 200 वर्ष अगाडिदेखि शासकहरूले संसारभर आदिवासीका भूमिहरू यसै गरी मिलिटरी लाएर पुलिस लाएर
बन्दुक लाएर खोस्ने अत्याचार गर्ने र अतिक्रमण गर्ने काम गरेको थियो। तर यो 21औं शताब्दीमा यसको फिर्ताको निरन्तरता सुरुवात भएको छ। अस्ट्रेलियामा फिर्ता भएको छ, क्यानाडामा फिर्ता भएको छ, के अरे अमेरिकामा फिर्ता भएको छ, फिलिपिन्समा फिर्ता भएको छ, इन्डोनेसियामा मलेसियामा फिर्ता भएको छ, नेपालमा पनि हामी यो फिर्ता लिने ठुलो अभियानमा लाग्न नपरोस्। यो खालको अन्याय भयो भने हामी एक एक गन्ती गरेर फिर्ता लिनेछौँ, त नत्र भने उहाँहरूलाई यस्तो खालको अन्याय गर्ने काम नगरियोस्। मुकुमलुङमा हामीले त्यो मुकुमलुङ पवित्र स्थलमा नेपाल आर्मीको म उधार दिन्छु, नेपाल आर्मीले 20 वर्षदेखि त्यहाँ चाहिँ पाथिबराको अतिक्रमित नाम राखेर म्याराथन दौडाउँथ्यो र त्यहाँ चाहिँ पाथिबरा मेला लगाउँथ्यो। तर हामीले गत वर्षदेखि त्यसलाई स्टप गऱ्यौँ, नेपाल आर्मीको सारा संयन्त्र लगाएर हामी त्यो चाहिँ पाथिबरा म्याराथन गराइरहे छाड्छौँ भनेर त्यहाँका जनताहरूलाई हामीलाई फर्काउने काम गरिएको थियो। यसै गरी सुरक्षाकर्मीहरू हामीसँग भिड्न अगाडि पठाउनु भएको थियो, तर केही लागेन। हामीले त्यो पाथिबरा म्याराथनलाई अघिल्लो सालदेखि अन्त्य गरेका छौँ र सदालाई स्टप गराएका छौँ। त्यसै गरी यो सब स्टेसन पनि यहाँका जनताले स्वीकार्दैनन् भने तपाईँ जुन ठाउँबाट त्यो सब स्टेसनको प्रोजेक्ट सार्नु भएको थियो त्यही ठाउँमा लानुहोस्। तपाईँ शासक जातिहरूले त्यहाँका जनताहरूलाई मनाउनुहोस्, नत्र भने राज्यसँग अनेकौँ भूगोल छ जुन सार्वजनिक भूगोलमा लगेर जनताहरू विस्थापित नहुने गरी कार्यान्वयन गर्नुहोस्। राज्यसँग त्यो सम्भावना छ, त्यो खोज्नुहोस्। यहाँ आउनुभएका अप्पर तामाकोशी जलविद्युत परियोजना पीडित सङ्घर्ष समितिका दाजुभाइ दिदीबहिनीहरू, वृहत नागरिक आन्दोलनका थुप्रै साथीहरू मैले देखिरहेको छु, मिडियाको साथीहरू, पुलिस प्रहरी भाइ बहिनीहरू पनि, र यहाँ आउनुभएका सम्पूर्ण न्यायप्रेमीहरूलाई म एकैसाथ न्यानो एकमुष्ट अभिवादन गर्छु। यो के छ भने जबदेखि यो आन्दोलन सुरु भयो 338 कति हप्ता भनिसक्नुभयो, भर्खरै सुरु भएको थियो, 4-5-2-3 हप्ता भएको थियो होला। त्यति बेलै म अनि नागरिक आन्दोलनको अर्चना थापा लगायतको केही साथीहरू हामीहरू त्यहाँ पुगेर अवलोकन गर्न भनेर गएका थियौँ। त्यसपछि आएर हामीले अनि यसको बारेमा हामीले विज्ञप्ति पनि निकाल्यौँ, भनेपछि सुरुदेखि नै हामीहरू तपाईँहरूसँग साथसाथै छ। अनि त्यस बेला चाहिँ अब यो आरके तामाङ, त्यसपछि सिएन थारू, बुद्ध छिरिङहरू त उहाँहरू नागरिक आन्दोलनमै हुनुहुन्थ्यो, त्यो हिसाबले पनि हामीहरू तपाईँहरूसँग जोडिएकै छौँ। भनेपछि यो हाम्रो पुरानै सम्बन्ध हो। अनि हामीले त्यो विज्ञप्ति निकालेपछि एउटा अचम्म के लाग्यो भने उहाँको समर्थनमा विज्ञप्ति निकालेपछि हामीलाई नागरिक आन्दोलनलाई विकास विरोधी भनेर सामाजिक सञ्जालमा एकदमै गाली आउनु थाल्यो। म यो कुरा पहिले पनि साथीहरूले भनिसक्नु भएको छ, त्यही कुरा मैले दोहोऱ्याउनुपर्छ होला, चाहिँ के हुन्छ, हामी विकास विरोधी होइन। यो देशमा सडक पनि चाहिन्छ तर अर्काको थात थलो नभत्काइकन चाहिन्छ। यो देशमा अस्पताल पनि चाहिन्छ, बिजुली बत्ती पनि चाहिन्छ तर अर्काकोलाई घरबाट चुलो घर नभत्काइकन चाहिन्छ। यो देशमा विकास चाहिन्छ तर विकास न्यायसहितको विकास हुनु पऱ्यो भन्ने हाम्रो कुरा। अब अर्को कुरा के आउँछ भने यहाँ चाहिँ अघिदेखि कुरा भइरहेको छ एफपिआइसी भनेको के रहेछ भन्दाखेरि कुनै यो यसको बारेमा संयुक्त राष्ट्रसङ्घको चाहिँ अधिकार पत्र घोषणापत्र नै छ, जनजाति र आदिवासीहरूको बारेमा घोषणापत्र छ। उसले के भन्छ भने त्यहाँ विकासको परियोजनाहरू जे कार्यरत भए तापनि त्यहाँको मान्छेलाई पूर्व सूचित गर्नु पर्यो, यस्तो यस्तो हुन लागेको छ भनेर, तपाईँको घरको छेउमा के भइरहेछ, आँगनको छेउमा के भइरहेछ भनेर तपाईँले त थाहा हुनु पऱ्यो नि। एटलिस्ट थाहै नपाइकन तपाईँ डोजर लिएर आउनुहुन्छ, थाहै नपाइकन तपाईँ स्टेसन बनाइदिनुहुन्छ भने त यो त नागरिक अधिकारको हनन भयो। सुसूचित गर्नु पर्यो र उहाँहरूको चाहिँ मन्जुरी लिनु पर्यो भन्ने कुरा हो एफपिआइसी भन्ने कुरा। नेपालको सरकार, यो नेपालको सरकारको जिम्मेवारी हो, नेपालको सरकारले यो किन एफपिआइसी नगरिकनै चाहिँ त्यहाँ सब स्टेसन बनाउने निर्णय गर्यो भन्ने कुरा आउँछ। यसको मतलब के, अन्तर्राष्ट्रिय कानुनहरू चाहिँ यो देशको सरकारलाई चाहिँ लाग्दैन? कानुन नमान्ने सरकारले आफ्नै देशको आम जनतालाई कानुन मान भनेर कसरी भन्न सक्छ? के चाहिँ त उसले के भन्नु पर्यो भने सरकारले म चाहिँ कानुनभन्दा माथि छु, मलाई चाहिँ यो कानुन लाग्दैन भन्नु पर्यो। आम नागरिकहरूलाई चाहिँ त्यहाँ चाहिँ मारपिट भएको छ, कुटपिटाइ भएको छ, कति साथीहरूले अस्ति जेलमा राखेको थियो। अब के नेपाल सरकारलाई पनि जेलमा राखौँ? हामी कहाँ लगाएर राख्ने? विद्युत प्राधिकरणलाई कहाँ जेलमा लगाएर राख्ने? के चाहिँ त के भन्नु पर्यो भने सरकारले प्रश्न भनोस् हामीलाई, के हुन्छ भने कानुन भनेको चाहिँ सोझा साझालाई तलाउने कुरा हो, होइन? त ठुला बडालाई ठुलो जब स्वार्थको जब इन्भल्भमेन्ट हुन्छ त्यहाँ चाहिँ कानुन लाग्दैन भनेर भन्नु पर्यो। कि त यो त्यो भन्दैन भने कि त उसले कुरा पुरा गर्नु पऱ्यो, कानुनहरू मान्नु पऱ्यो। कानुन त सबैलाई लाग्नु पर्ने हो, यो देशमा लोकतन्त्र छ भने।
अर्को कुरा के आउँछ भने त्यहाँ चाहिँ जुन शैलीमा यो काम भइरहेको छ यो त वार्ताबाट सुल्झाउनु पर्ने कुरा हो, छलफलबाट सुल्झाउनु पर्ने कुरा हो, उहाँहरूलाई सुसूचित गर्नुपर्ने हो, उहाँहरूको मन्जुरी लिनुपर्ने हो। त्यो कुरा सबै केही नगरिकन त्यहाँ चाहिँ के गर्यो भने प्रहरी चाहिँ स्टेसन खडा गर्यो, त्यसपछि त्यहाँ कुटपिट गरिरहेको छ मान्छेहरूलाई, कति मान्छेलाई जेलमा लगेर राखिरहेको छ, होइन? भनेपछि यो त एकदम अधिनायकवादी शैली हो। सरकारले के बुझ्नु पर्यो भने हामी 19 शताब्दीमा बाँचिरहेका छैनौँ, हामी 20 शताब्दीमा पनि बाँचिरहेको छैनौँ, हामी 21 शताब्दीमा बाँचिरहेको छौँ। यहाँ यस्तो गर्न मिल्दैन, यहाँ यस्तो डिक्टेटोरियल हिसाबमा अगाडि बढ्न मिल्दैन भन्ने कुरा यो सरकारले प्रश्न बुझ्नु पर्यो। अर्को कुरा चाहिँ के लाग्छ भने यदि हामीले एउटा हाइपोथेटिकल्ली सोचौँ, यही काम यही सब स्टेसन यदि बालोटारमा बनाउनु लागेको भए के हुन्थ्यो, यही सब स्टेसन यदि बालकोटमा बनाउनु लागेको भए के हुन्थ्यो, खुमलटारमा बनाउनु लागेको भए के हुन्थ्यो, त्यहाँ एफपिआइसी लिन्थ्यो कि लिँदैनथ्यो, त्यहाँको मान्छेहरूसँग कुरा गर्थ्यो कि गर ए यतिकै लगेर जान्थ्यो, त्यो त गर्दैन थियो, यहाँ त पक्कै कुरा हुन्थ्यो। किनभने हेर्नुहोस् साथी हो, मैले बारम्बार एउटा टर्म युज गर्ने गरेको छु, संरचनात्मक लाभांश भनेको यही हो क्या। साथीले कति तपाईँ एउटै टर्म युज गर्नु भन्नुहुन्छ तर एउटै गीत गाइरहनु पर्ने रहेछ यो देशमा, किन सबैतिर त्यही देखिन्छ। यो संरचनात्मक लाभांश होइन भने के हो त, यदि बालकोटमा बालोटारमा के अरे खुमलटारमा चाहिँ के अरे सब स्टेसन लगाएर राखेको भए सबैको पर्मिसन लिनुपर्ने, सबैको कुरा मिलाउनु पर्ने, सबैसँग वार्ता गर्नुपर्ने, त्यहाँ त लग यसरी दमिन गर्दैन थियो होला, त्यहाँको मान्छेलाई यसरी कुट्दैन थियो होला। भन्छ पुरानो आदिवासी जनजाति तामाङ जुन एउटा सोझोसाधी जाति छ, युगौँदेखि पिन्सेर आएको छ, शिक्षामा पनि संरचनाको पिँधमा छ, कानुनको पहुँचको हिसाबले पनि संरचनाको पिँधमा छ, उसको क्षेत्रमा चाहिँ कुनै एउटा कुनै के अरे पहिले अग्रिम सूचना पनि नदिकन वार्ता पनि नगरिकन पुलिस स्टेसन बनाउन खोज्छ भने के हो यो अधिनायकवादको चाहिँ यो चरम एउटा अभिव्यक्ति हो। मनबाट चाहिँ यो सरकारले त्यो आफ्नो निकाल्नु पऱ्यो जस्तो मलाई लाग्छ। मैले धेरै बोल्ने कुराहरू छैन, साथीहरूले सबै पहिले भनि नै सक्नु भएको छ। अब एउटै कुरा म एटिपीलाई पनि भन्न चाहन्छु, एटिपीकै अगाडि गएर चाहिँ भन्न पाए राम्रो हुन्थ्यो। यहाँ पनि उहाँ प्रहरी भाइहरूले चाहिँ बाटो छेकिदिनु भयो, उहाँहरूप्रति त मेरो कुनै गुनासो छैन, मेरै विद्यार्थीहरू हुनुहुँदो रहेछ। चाहिँ के हुन्छ भने त किन उहाँहरूलाई पनि माथिबाट आदेश आयो, जसलाई आदेश आयो उसबाट उसलाई पनि एटिपीबाट आदेश आयो, होइन? र यो सरकारले चाहिँ होम प्रहरी भाइहरूलाई के हुन्छ भने यो कुराहरू तपाईँहरू पुऱ्याइदिनु होला माथिसम्म। यो चाहिँ के हुन्छ भने ठाउँ ठाउँमा यो के अरे सहरमा निषेधित क्षेत्रहरू बढाउँदै लगेको छ, माइतीगरलाई पनि निषेधित क्षेत्र बढाएको छ। हामीले अहिले हामीलाई जानिदिएको भए के हुन्थ्यो, हामी कुरकुरो हिँडेर जान्थ्यौँ, आफ्नो कुरा गर्थ्यौँ, हामीले त्यहाँ गएर ढुङ्गामुढा गर्नेवाला थिएनौँ। यति पनि यदि कुनै शान्तिपूर्ण प्रदर्शन पनि यदि सरकारले गर्न दिँदैन भने यो डराएको सरकारको सङ्केत हो, यो शक्तिशाली सरकारको सङ्केत होइन, यो आफ्नै नागरिकसँग डराउने सरकार, यो कस्तो सरकार हो? र चाहिँ एटिपीलाई त म एउटै कुरा के भन्न चाहन्छु भने यो उहाँहरूको चाहिँ त्यो के अरे उहाँहरूको आफ्नै इन्डिजिनस सेफ गार्ड स्टेटमेन्ट पोलिसी भन्ने छ, ग्रिड भन्ने छ, ग्रिन इन्डिजिनस डेभलपमेन्ट के भन्ने छ पोलिसीहरू उहाँहरू आफै बनाउनु भएको छ, उहाँहरू आफैले त्यसमा चाहिँ त्यसको उच्चाधिकारीहरूले त्यसमा मनन गरौँ, त्यो पोलिसी अनुसार चाहिँ शङ्करापुर बोजेनीमा यो काम भइरहेछ कि छैन। नत्र भने एटिपीको पब्लिक इमेज, हामी एटिपीको विरोधी होइनौँ, यो कुरा बुझ्न पऱ्यो, हामी विकासको विरोधी पनि होइनौँ, तर एटिपीले यदि यस्तो काम गर्छ भने र अथवा यस्तो काम हुँदाहुँदै अगाडि बढ्छ, उसको चाहिँ पूर्व स्वीकृति नलिकनै त्यहाँ अतिक्रमण गर्छ भने यसले एटिपीको चाहिँ के हुन्छ भने पब्लिक इमेजमा पनि ध्वस्त हुनेवाला छ। एटिपीले पनि यो कुरा राम्रोसँग बुझोस्। र अन्तिम कुरा चाहिँ मैले भन्ने चाहिँ कुरा अघि बारम्बार भनिरहनु भएको छ, यो देशमा चाहिँ युगौँदेखि चाहिँ उत्पीडनको चाङहरू जम्मा हुँदै आए, केही समुदायको मान्छेहरूलाई मात्रै शक्ति प्राप्त भयो, अरू सबैलाई के हुन्छ भने तल तल उनीहरू धकेलिँदै गए, उनीहरूमा चाहिँ एउटा चाहिँ सेन्स अफ एलिनेसन, यो देशमा म हुँ कि होइन, यो देशको म अर्धनागरिक मात्रै हुँ कि क्या हो भन्ने कुरा चाहिँ एउटा असन्तुष्टि छ। त्यो असन्तुष्टिलाई सम्बोधन गर्नु पऱ्यो, त्यो असन्तुष्टिलाई भागेर यस्तो चाहिँ भइरहेछ, असन्तुष्टिहरू छन् भनेर त्यसलाई चाहिँ कार्पेट मुनि लुकाएर सबै खुसी छौँ सबै शान्त छौँ भनेर चाहिँ अब हामी विकासको चाहिँ वायुपङ्की घोडा चढ्छौँ भनेर त्यसरी चाहिँ पार लाग्दैन, यो कुरा प्रश्नै बुझ्नु पऱ्यो। र तामाङ जुन एउटा सोझो साझा जाति, अघि पनि प्रेमजीले भन्नुभयो के अरे यो देशको शासकहरूको लागि चाहिँ के हुन्छ भने के अरे काँधमा चाहिँ गाडी बोकेर ल्याएको जुन मान्छेहरू छन् उहाँहरूलाई चाहिँ वर्षौँदेखि चाहिँ उत्पीडनमा पारिएको छ र के हुन्छ भने उहाँहरूको आवाज सुनिएको छैन। यदि सोझा साझा मान्छे छौँ, अलिकति पैसा दिउँ, अलिकति फकाऊ, काम भइहाल्छ भन्दै यदि सरकारले सोध्छ भने त्यो एकदमै गलत धारणा हो। उहाँहरू एक्लै हुनुहुन्न, उहाँहरूसँग सचेत नागरिकहरू उहाँहरूको साथमा छौँ, नागरिक आन्दोलन उहाँहरूको साथमा छ, जबसम्म उहाँहरू लडिरहनुहुन्छ हामीहरू उहाँहरूलाई सहयोग गरिरहन्छ। जब राज्यले सुनेन
तब यो आयोजना को एउटा साझेदार पक्ष एशियाली विकास बैंकलाई हाम्रा आवाजहरु सुनाउनु पर्छ भनेर उहाँहरुले यो कार्यक्रमको आयोजना गर्नुभयो। तर राज्यले यसको साझेदार पक्षले हाम्रा आवाजहरु सुनाउनको निम्ति बाटैमा हाम्रा प्रहरी दाजुभाइहरु तैनात गरेर निषेध गर्ने काम गर्यो। यो जुन प्रक्रिया जुन रवैया छ यो राज्यको यसप्रति म तीव्र निन्दा गर्न चाहन्छु, भत्सर्न गर्न चाहन्छु। साथीहरु, जनताको आवाज सुन्ने कुराबाट, जनताले प्रश्न सोध्ने कुराबाट तिमी नतर्स, नभाग, सुन। हामी त्यो आग्रह गर्न चाहन्छौ राज्यलाई, र म स्मरण गराउन चाहन्छु आज हामी जुन ठाउँमा कार्यक्रम गरिरहेका छौं, यो कार्यक्रमदेखि केही हात पर नारायण हिटी भन्ने संग्रहालय छ एउटा। त्यो संग्रहालय केही वर्ष अगाडि नारायण हिटी राजदरबारको नामबाट त्यो प्रख्यात थियो विश्व दुनियाँमा। त्यहाँ एउटा राजा बस्दो थियो, त्यो राजासँग लाखौं बन्दुक र बुटहरू थियो, तर त्यसलाई बन्दुक र बुटले रक्षा गर्न सकेन। जनताको आवाजले सुन्दा आज त्यहाँको श्री तेजधारी राजा नागार्जुनको जंगलमा गएर बास लिन पुगेको छ। म यो राज्य सत्तालाई च्यालेन्ज गर्न चाहन्छु, यदि तिमी जनताको आवाजहरू नसुन्ने हो भने, जनताको प्रश्नहरूलाई समस्या समाधान नगर्ने हो भने तिम्रो पनि सय आयु हुनेछ। म यो खबरदारी गर्न चाहन्छु साथीहरू। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, बडो दुःखलाग्दो कुरो छ, एकजना विदेशी अनुसन्धाता लेखक विद्वान व्यक्तित्व जसले तामाङ समुदायको लामो समय अध्ययन गर्नुभयो, अनुसन्धान गर्नुभयो, अनि उहाँले एउटा तथ्य बोल्नु भएको थियो, तामाङ त्यस्तो हिमाली जनजाति हो जो आज बर्बादीको सङ्घारमा उभिएको छ। यो निकै समय अगाडि उहाँले त्यो विभिन्न पुस्तकहरू हामी त्यो पाउँछौँ, यो बोल्नु भएको थियो। आज त्यही स्थिति छ, त्यही परिस्थितिहरू आज प्रतिबिम्बित भइरहेका छन्। चाहे बोजेनी लप्सी फेदीको घटना होस्, भर्खरै कवि राजु स्याङ्तेन एउटा चोटिलो कविता तपाईँ हामीमा आज प्रस्तुत गरेर जानुभयो, उहाँले 2079 माघ 7 गते एउटा नयाँ पत्रिकामा एउटा आर्टिकल लेख्नु भएको थियो, माथि डाँडा डाँडा गाउँको एउटा कथा, जहाँ दलालहरूले तामाङहरूलाई धर्म हुन्छ, तपाईँहरूको ठाउँमा हामी गुम्बा बनाइदिन्छौँ भनेर त्यहाँ जग्गा लियो, तामाङले मुफतमा जग्गा दियो। केही वर्ष बितिसकेपछि त्यो गुम्बा बेचेर दलालहरूले अहिले रिसोर्ट ठहर्यायो साथीहरू। यस्ता दृष्टान्तहरू थुप्रै छन्, तपाईँ हामीलाई थाहा होला 2077 साल साउन 30 गते सिन्धुपाल्चोकको लिदी भन्ने ठाउँमा एक बिहानै ठुलो कसैले नसोचेको एउटा विनाशकारी पहिरो गयो। त्यो पहिरोबाट 6:30 बजे बिहान सुतिरहेकै ठाउँमा 79 जना तामाङ जनताको ज्यान गयो साथीहरू। भूगर्भविद बसन्त राज अधिकारीले भन्नुभयो कसरी यो चाहिँ पहिरो गयो, कि उहाँले भन्नुभयो यो तल्लो भागको जमिनहरू जुन खोतलिएको छ, जुन ठुल्ठुला गाडीहरू त्यहाँ हिँडाइएको छन्, त्यहाँ भाइब्रेसनहरू गरिदिएका छन्, त्यसले गर्दाखेरि त्यो बस्ती माथिको जमिनको आधार घस्किएको कारणले गर्दाखेरि त्यहाँ पहिरो गएको भनेर उहाँले बताउनुभयो। एउटा परियोजना छ तपाईँको, यो इसी मोर भन्ने एउटा अन्तर्राष्ट्रिय एकीकृत विकास केन्द्रले आजभन्दा केही वर्ष अगाडि एउटा यो क्षेत्रको 5 जिल्ला सिन्धुपाल्चोक गोर्खा रसुवा दोलखा धादिङको विस्तृत अध्ययन गरेर त्यहाँ एउटा प्रतिवेदन सार्वजनिक गरेको थियो। यो 5 जिल्लाको लगभग 1,55,002 घर परिवार चाहिँ बाढी पहिरो भूकम्प यस किसिमको तपाईँको विकास संरचनाबाट एकदमै प्रभावित छ।
कुनै पनि बेला यो बहुत ठूलो जोखिममा पर्न सक्छ भनेर त्यो तथ्य सार्वजनिक गरेको थियो। तर त्यस्ता तथ्यहरूप्रति यो राज्य सत्ता कहिले पनि गम्भीर ढंगले त्यसलाई समाधान गर्नेतिर अगाडि बढिरहेको छैन। त्यसकारणले गर्दा आदरणीय आन्दोलनकारी साथीहरू, म तपाईहरूले भन्न चाहन्छु, तपाईहरू एक्लै हुनुहुन्न, न्यायको पक्षमा तपाईहरूको जब्बर आवाजहरूको पक्षमा आज फेरि पछिल्लो चोटि हामी नागरिक आन्दोलनका साथीहरूलाई जोडिरहेका छौँ, विभिन्न सङ्घर्षरत पक्षहरूलाई जोडिरहेका छौँ। प्रदेश नम्बर एकबाट त्यहाँको पुनर्नामाङ्कन सङ्घर्ष समितिको आदरणीय अध्यक्षज्यू प्रेम यक्तेनजीले भर्खरै एकबद्धता जनाइसक्नु भएको छ। त्यसरी हामी समग्र रूपमा एकीकृत आन्दोलनको विकास गरेर हामी आफ्नो थात थलो, हामी आफ्नो भूमिहरूलाई जोगाउनुपर्ने परिस्थिति निर्माण भएको छ। यो दिशामा हामी सबै अब एकीकृत ढङ्गको आन्दोलनको विकास गर्ने गरी अगाडि बढौँ। म तपाईँहरूलाई यो आग्रह गर्न चाहन्छु, यो न्यायपूर्ण आवाज, न्यायपूर्ण आन्दोलनप्रति तामसालिङ सङ्घर्ष समिति, नेपाल तामाङ गेदुङको सधैँभरि एकबद्धता साथ समर्थन रहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। र म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु, सायद आदिवासी जनजाति सङ्घ संस्थामा अरू सङ्घ संस्थाले के गरेको छ मलाई थाहा भएन, तर हामीले 9 महाधिवेशन पछि काठमाडौँ घोषणा पत्र जारी गरेका थियौँ। त्यो घोषणा पत्रमा प्रष्टसँग हामीले तामाङ जनतामाथिको जुन भूमिमाथिको तीव्र अतिक्रमण, द्वेन, शोषण छ त्यसलाई बुझेर यस्ता विदेशी परियोजनाहरू, यस्ता एमसिसी परियोजनाप्रति हाम्रो असहमति छ भनेर त्यहाँ असहमतिको घोषणा पत्र सार्वजनिक गरिसकेका छौँ। हामी संस्थागत रूपमा त्यो अडानमा छौँ, कोही व्यक्तिहरूले के बोल्नु होला व्यक्तिगत रूपमा त्यो आफ्नो ठाउँमा छ। त्यस कारणले गर्दा यस्ता विकासको नाममा विनाश गर्ने जुन किसिमको गतिविधिहरू यो राज्य सत्ताले सञ्चालन गरिरहेको छ यसको तीव्र भत्सर्ण निन्दा गर्दै सबै समुदायलाई अब हामी मिटरव्याध पीडित सङ्घर्ष हौ, चाहे जुनसुकै किसिमको पीडित मान्छेहरू एक ठाउँमा भेला भएर एक ठाउँमा जम्मा भएर एकै खालको आन्दोलनको सिर्जना गर्नुपर्ने परिस्थिति निर्माण भएको छ। त्यो परिस्थिति निर्माण भएको दिन आज यसरी 2-4 प्रहरी दाजुभाइहरूलाई प्रयोग गरेर हामीले रोक्न सक्ने छैन। म अन्तिममा च्यालेन्ज गर्न चाहन्छु, चेतावनी दिन चाहन्छु, आज त छेक्यो, थोरै देखेर छेक्यो, रोक्यो, तर सधैँ रोक्न सक्दैनौँ, सधैँ छेक्न सक्दैनौँ। हामी यस्ता बारहरू छिचोल्दै अगाडि बढ्छौँ, यही कुरा अनुरोध गर्दै आफ्नो भने हामी हाम्रो आन्दोलनलाई, हाम्रो मागलाई जारी नै राख्नेछौँ र उहाँहरूले हाम्रो माझलाई रोक्नको लागि प्रहरी प्रशासनहरू राखेर घेराबन्दीमा राखेर हामीलाई अगाडि बढ्न दिएन। तर एउटा कुरा ख्याल रहोस्, रावणको पनि 3 तहमा सेनाहरू थिए, तर मर्ने बेला उसलाई कसैले साथ दिएको थिएन। त्यो दिन आउँछ, एक दिन अवश्य आउँछ, हामी त्यो दिन ल्याएरै छाड्छौँ, हामी त्यो दिनको पर्खाइमा छौँ। बुझिराख तिमीहरूले, हे राज्यधारीहरू, हे हाम्रा रगत चुस्ने जुगा जस्तै चुस्सकहरू हो, तिमीहरूले ख्याल गर, त्यो दिन हामी ल्याएरै छाड्नेछौँ।